छिट्टै अंग्रेजी बोल्न जान्नै पर्ने वाक्यहरू प्र्याक्टिस गर्दै छौं हामी। फेरि फोन गर भन्न कल ब्याक, कल ब्याक। कहिलेकाहीँ हामी भन्छौं नि फेरि फोन गर भनेर, कल ब्याक। उसलाई सहायता गर, हेल्प हिम, हेल्प हिम। भित्र पर्ख, वेट इनसाइड। वेट को अर्थ कुर्नु र इनसाइड भनेको चाहिँ भित्र, वेट इनसाइड। ढोका बन्द गर, क्लोज द डोर। क्लोज को अर्थ हो बन्द गर्नु, क्लोज द डोर। झ्याल खोल, ओपन द विन्डो, ओपन द विन्डो। पानी ल्याऊ, ब्रिङ वाटर। ब्रिङ को अर्थ हो ल्याउनु, ब्रिङ वाटर। बिस्तारै खाऊ, इट स्लोली। कोही मान्छे बिस्तारै खाइरहेको छैन, चाट्चाडै खाइरहेको छ भने हामी के भन्छौं? इट स्लोली, बिस्तारै खाऊ। दूध पिऊ, ड्रिङ्क मिल्क। ड्रिङ्क को अर्थ हो पिउनु, ड्रिङ्क मिल्क। यो हेर, वाच दिस, वाच दिस। पैसा बचाऊ, सेभ मनी, सेभ मनी। फेरि प्रयास गर्नुहोस्, ट्राई अगेन, ट्राई अगेन। सीधा जाऊ भन्न गो स्ट्रेट, गो स्ट्रेट। स्ट्रेट को अर्थ हो सीधा, गो स्ट्रेट। दायाँ फर्क, टर्न राइट, टर्न राइट। बायाँ फर्क, टर्न लेफ्ट, टर्न लेफ्ट। घर जाऊ, गो होम, गो होम। भित्र आऊ, कम इनसाइड, कम इनसाइड। बिस्तारै चलाऊ जस्तै गाडी, ड्राइभ स्लो, ड्राइभ स्लो। यहाँ रोक, स्टप हियर, स्टप हियर। उठाऊ भन्न पिक अप, पिक अप। उसलाई उठाऊ अथवा निन्द्राबाट बिउझाऊ भन्न वेक हिम अप, वेक हिम अप। उनलाई माया गर, लभ हर, लभ हर। उसलाई अभिवादन गर भन्नुपर्दा जस्तै कसैलाई हामी भेटेर अभिवादन गर्छौं नि, ग्रीट हिम, ग्रीट हिम। ग्रीट को अर्थ हो अभिवादन गर्नु, ग्रीट हिम। मलाई अंगाल भन्न चाहिँ हग मी। हग को अर्थ हो अंगाल्नु, अंगालो मार्नु, हग मी। माफ गर भन, से सॉरी। जस्तै हामी बच्चालाई सिकाउँछौ नि, से सॉरी। नमस्ते भन, से हेलो, से हेलो। हो भन, से यस, से यस। होइन भन भन्न से नो, से नो। प्रश्न सोध, आस्क क्वेश्चन। आस्क को अर्थ हो सोध्नु, आस्क क्वेश्चन। सत्य भन, टेल द ट्रुथ, टेल द ट्रुथ। ईमानदार बन, बी ऑनेस्ट। ऑनेस्ट को अर्थ हो ईमानदार, बी ऑनेस्ट। सत्य बोल, स्पीक द ट्रुथ, स्पीक द ट्रुथ। खेल खेल भन्न प्ले द गेम, प्ले द गेम। चित्र बनाऊ, ड्र पिक्चर। ड्र को अर्थ हो चित्र बनाउनु अथवा चित्र कोर्नु, ड्र पिक्चर।
सिनेमा हेर watch movie watch movie छिटो सुत sleep early early को अर्थ हो चाँडै अथवा छिटो sleep early मेहनतले पढ study hard मलाई जवाफ देऊ answer me फेरि भन repeat को अर्थ हो फेरि भन्नु अथवा दोहोर्याउनु repeat again किताब खोल open the book किताब बन्द गर close the book आफ्नो हात धुनुस् wash your hands आफ्नो कोठा सफा गर clean your room मास्क लगाऊ भन्न चाहिँ wear को अर्थ हो लगाउनु wear mask मलाई भन tell me उसलाई बोलाऊ call him उसलाई सोध भन्न ask him छिटो आऊ come early धेरै खाऊ eat more राम्रोसँग सुत sleep well उठ अथवा बिउझ wake up तयार हो get ready दयालु बन be kind को अर्थ हो दयालु be kind यतै बस भन्न stay here छिटो जाऊ go fast सुरक्षित बस stay safe सबैलाई आदर गर भन्नु पर्दा respect all को अर्थ हो आदर गर्नु respect all छिट्टै अंग्रेजी बोल्न जान्नै पर्ने वाक्यहरू प्र्याक्टिस गर्दै छौं हामी फेरि फोन गर भन्न call back कहिलेकाहीँ हामी भन्छौं नि फेरि फोन गर भनेर call back उसलाई सहायता गर help him भित्र पर्ख wait को अर्थ कुर्नु र inside भनेको चाहिँ भित्र wait inside ढोका बन्द गर close the door को अर्थ हो बन्द गर्नु close the door झ्याल खोल open the window पानी ल्याऊ bring को अर्थ हो ल्याउनु bring water बिस्तारै खाऊ eat slowly कोही मान्छे बिस्तारै खाइरहेको छैन चाट्चाडै खाइरहेको छ भने हामी के भन्छौं eat slowly बिस्तारै खाऊ दूध पिऊ drink milk को अर्थ हो पिउनु drink milk यो हेर watch this पैसा बचाऊ save money फेरि प्रयास गर्नुहोस् try again सीधा जाऊ भन्न go straight
Go straight. Straight को अर्थ हो सीधा. Go straight. दायाँ फर्क. Turn right. Turn right. बायाँ फर्क. Turn left. Turn left. घर जाऊ. Go home. Go home. भित्र आऊ. Come inside. Come inside. बिस्तारै चलाऊ जस्तै गाडी. Drive slow. Drive slow. यहाँ रोक. Stop here. Stop here. उठाऊ भन्न. Pick up. Pick up. उसलाई उठाऊ अथवा निन्द्राबाट बिउझाऊ भन्न. Wake him up. Wake him up. उनलाई माया गर. Love her. Love her. उसलाई अभिवादन गर भन्नु पर्दा जस्तै कसैलाई हामी भेटेर अभिवादन गर्छौं नि. Greet him. Greet him. Greet को अर्थ हो अभिवादन गर्नु. Greet him. मलाई अंगाल भन्न चाहिँ. Hug me. Hug को अर्थ हो अंगाल्नु, अंगालो मार्नु. Hug me. माफ गर भन. Say sorry. जस्तै हामी बच्चालाई सिकाउँछौ नि. Say sorry. नमस्ते भन. Say hello. Say hello. हो भन. Say yes. Say yes. होइन भन भन्न. Say no. Say no. प्रश्न सोध. Ask question. Ask को अर्थ हो सोध्नु. Ask question. सत्य भन. Tell the truth. Tell the truth. इमानदार बन. Be honest. Honest को अर्थ हो इमानदार. Be honest. सत्य बोल. Speak the truth. Speak the truth. खेल खेल भन्न. Play the game. Play the game. चित्र बनाऊ. Draw picture. Draw को अर्थ हो चित्र बनाउनु अथवा चित्र कोर्नु. Draw picture. सिनेमा हेर. Watch movie. Watch movie. छिटो सुत. Sleep early. Early को अर्थ हो चाँडै अथवा छिटो. Sleep early. मेहनतले पढ. Study hard. Study hard. मलाई जवाफ देऊ. Answer me. Answer me. फेरि भन. Repeat again. Repeat को अर्थ हो फेरि भन्नु अथवा दोहोर्याउनु. Repeat again. किताब खोल. Open the book. Open the book. किताब बन्द गर. Close the book. Close the book. आफ्नो हात धुनुस्. Wash your hands. Wash your hands. आफ्नो कोठा सफा गर. Clean your room. Clean your room. मास्क लगाऊ भन्न चाहिँ. Wear mask. Wear को अर्थ हो लगाउनु. Wear mask. मलाई भन. Tell me. Tell me. उसलाई बोलाऊ. Call him. Call him. उसलाई सोध भन्न. Ask him. Ask him. छिटो आऊ.
Come early. Come early. धेरै खाऊ. Eat more. Eat more. राम्रोसँग सुत. Sleep well. Sleep well. उठ अथवा बिउँझ. Wake up. Wake up. तयार हो. Get ready. Get ready. दयालु बन. Be kind. Kind को अर्थ हो दयालु. Be kind. यतै बस भन्न. Stay here. Stay here. छिटो जाऊ. Go fast. Go fast. सुरक्षित बस. Stay safe. Stay safe. सबैलाई आदर गर भन्नु पर्दा Respect all. Respect को अर्थ हो आदर गर्नु. Respect all. छिट्टै अंग्रेजी बोल्न जान्नै पर्ने वाक्यहरू प्र्याक्टिस गर्दै छौं हामी. फेरि फोन गर भन्न. Call back. Call back. कहिलेकाहीँ हामी भन्छौं नि फेरि फोन गर भनेर. Call back. उसलाई सहायता गर. Help him. Help him. भित्र पर्ख. Wait inside. Wait को अर्थ कुर्नु र inside भनेको चाहिँ भित्र. Wait inside. ढोका बन्द गर. Close the door. Close को अर्थ हो बन्द गर्नु. Close the door. झ्याल खोल. Open the window. Open the window. पानी ल्याऊ. Bring water. Bring को अर्थ हो ल्याउनु. Bring water. बिस्तारै खाऊ. Eat slowly. कोही मान्छे बिस्तारै खाइरहेको छैन, चाट्चाडै खाइरहेको छ भने हामी के भन्छौं? Eat slowly. बिस्तारै खाऊ. दूध पिऊ. Drink milk. Drink को अर्थ हो पिउनु. Drink milk. यो हेर. Watch this. Watch this. पैसा बचाऊ. Save money. Save money. फेरि प्रयास गर्नुहोस्. Try again. Try again. सीधा जाऊ भन्न. Go straight. Go straight. Straight को अर्थ हो सीधा. Go straight. दायाँ फर्क. Turn right. Turn right. बायाँ फर्क. Turn left. Turn left. घर जाऊ. Go home. Go home. भित्र आऊ. Come inside. Come inside. बिस्तारै चलाऊ जस्तै गाडी. Drive slow. Drive slow. यहाँ रोक. Stop here. Stop here. उठाऊ भन्न. Pick up. Pick up. उसलाई उठाऊ अथवा निन्द्राबाट बिउँझाऊ भन्न. Wake him up. Wake him up. उनलाई माया गर. Love her. Love her. उसलाई अभिवादन गर भन्नु पर्दा जस्तै कसैलाई हामी भेटेर अभिवादन गर्छौं नि. Greet him. Greet him. Greet को अर्थ हो अभिवादन गर्नु. Greet him. मलाई अंगाल भन्न चाहिँ. Hug me. Hug को अर्थ हो अंगाल्नु, अंगालो मार्नु. Hug me. माफ गर भन. Say sorry. जस्तै हामी बच्चालाई सिकाउँछौ नि. Say sorry.
नमस्ते भन। Say hello. Say hello. हो भन। Say yes. Say yes. होइन भन भन्न। Say no. Say no. प्रश्न सोध। Ask question. Ask को अर्थ हो सोध्नु। Ask question. सत्य भन। Tell the truth. Tell the truth. इमानदार बन। Be honest. Honest को अर्थ हो इमानदार। Be honest. सत्य बोल। Speak the truth. Speak the truth. खेल खेल भन्न। Play the game. Play the game. चित्र बनाऊ। Draw picture. Draw को अर्थ हो चित्र बनाउनु अथवा चित्र कोर्नु। Draw picture. सिनेमा हेर। Watch movie. Watch movie. छिटो सुत। Sleep early. Early को अर्थ हो चाँडै अथवा छिटो। Sleep early. मेहनतले पढ। Study hard. Study hard. मलाई जवाफ देऊ। Answer me. Answer me. फेरि भन। Repeat again. Repeat को अर्थ हो फेरि भन्नु अथवा दोहोर्याउनु। Repeat again. किताब खोल। Open the book. Open the book. किताब बन्द गर। Close the book. Close the book. आफ्नो हात धुनुस्। Wash your hands. Wash your hands. आफ्नो कोठा सफा गर। Clean your room. Clean your room. मास्क लगाऊ भन्न चाहिँ Wear mask. Wear को अर्थ हो लगाउनु। Wear mask. मलाई भन। Tell me. Tell me. उसलाई बोलाऊ। Call him. Call him. उसलाई सोध भन्न। Ask him. Ask him. छिटो आऊ। Come early. Come early. धेरै खाऊ। Eat more. Eat more. राम्रोसँग सुत। Sleep well. Sleep well. उठ अथवा बिउझ। Wake up. Wake up. तयार हो। Get ready. Get ready. दयालु बन। Be kind. Kind को अर्थ हो दयालु। Be kind. यतै बस भन्न। Stay here. Stay here. छिटो जाऊ। Go fast. Go fast. सुरक्षित बस। Stay safe. Stay safe. सबैलाई आदर गर भन्नु पर्दा Respect all. Respect को अर्थ हो आदर गर्नु। Respect all. छिट्टै अंग्रेजी बोल्न जान्नै पर्ने वाक्यहरू प्र्याक्टिस गर्दै छौं हामी। फेरि फोन गर भन्न Call back. Call back. कहिलेकाहीँ हामी भन्छौं नि फेरि फोन गर भनेर Call back. उसलाई सहायता गर Help him. Help him. भित्र पर्ख Wait inside. Wait को अर्थ कुर्नु र inside भनेको चाहिँ भित्र। Wait inside.
ढोका बन्द गर। Close the door. Close को अर्थ हो बन्द गर्नु। Close the door. झ्याल खोल। Open the window. Open the window. पानी ल्याऊ। Bring water. Bring को अर्थ हो ल्याउनु। Bring water. बिस्तारै खाऊ। Eat slowly. कोही मान्छे बिस्तारै खाइरहेको छैन, चाट्चाडै खाइरहेको छ भने हामी के भन्छौं? Eat slowly. बिस्तारै खाऊ। दूध पिऊ। Drink milk. Drink को अर्थ हो पिउनु। Drink milk. यो हेर। Watch this. Watch this. पैसा बचाऊ। Save money. Save money. फेरि प्रयास गर्नुहोस्। Try again. Try again. सीधा जाऊ भन्न। Go straight. Go straight. Straight को अर्थ हो सीधा। Go straight. दायाँ फर्क। Turn right. Turn right. बायाँ फर्क। Turn left. Turn left. घर जाऊ। Go home. Go home. भित्र आऊ। Come inside. Come inside. बिस्तारै चलाऊ जस्तै गाडी। Drive slow. Drive slow. यहाँ रोक। Stop here. Stop here. उठाऊ भन्न। Pick up. Pick up. उसलाई उठाऊ अथवा निन्द्राबाट बिउझाऊ भन्न। Wake him up. Wake him up. उनलाई माया गर। Love her. Love her. उसलाई अभिवादन गर भन्नु पर्दा जस्तै कसैलाई हामी भेटेर अभिवादन गर्छौं नि। Greet him. Greet him. Greet को अर्थ हो अभिवादन गर्नु। Greet him. मलाई अंगाल भन्न चाहिँ। Hug me. Hug को अर्थ हो अंगाल्नु, अंगालो मार्नु। Hug me. माफ गर भन। Say sorry. जस्तै हामी बच्चालाई सिकाउँछौ नि। Say sorry. नमस्ते भन। Say hello. Say hello. हो भन। Say yes. Say yes. होइन भन भन्न। Say no. Say no. प्रश्न सोध। Ask question. Ask को अर्थ हो सोध्नु। Ask question. सत्य भन। Tell the truth. Tell the truth. ईमानदार बन। Be honest. Honest को अर्थ हो ईमानदार। Be honest. सत्य बोल। Speak the truth. Speak the truth. खेल खेल भन्न। Play the game. Play the game. चित्र बनाऊ। Draw picture. Draw को अर्थ हो चित्र बनाउनु अथवा चित्र कोर्नु। Draw picture. सिनेमा हेर। Watch movie. Watch movie. छिटो सुत। Sleep early. Early को अर्थ हो चाँडै अथवा छिटो। Sleep early. मेहनतले पढ। Study hard. Study hard. मलाई जवाफ देऊ। Answer me. Answer me.
फेरि भन रिपिट अगेन रिपिट को अर्थ हो फेरि भन्नु अथवा दोहोर्याउनु रिपिट अगेन किताब खोल ओपन द बुक किताब बन्द गर क्लोज द बुक आफ्नो हात धुनुस् wash your hands आफ्नो कोठा सफा गर clean your room मास्क लगाऊ भन्न चाहिँ wear को अर्थ हो लगाउनु wear mask मलाई भन tell me उसलाई बोलाऊ call him उसलाई सोध भन्न ask him छिटो आऊ come early धेरै खाऊ eat more राम्रोसँग सुत sleep well उठ अथवा बिउझ wake up तयार हो get ready दयालु बन be kind को अर्थ हो दयालु be kind यतै बस भन्न stay here छिटो जाऊ go fast सुरक्षित बस stay safe सबैलाई आदर गर भन्नु पर्दा respect all को अर्थ हो आदर गर्नु respect all